साथी र आज म भुटनिस डिस बनाउन गइरहेको छु त्यसका लागि मैले 500 ग्राम रेड मिट राखेको छु बफ को यो बोनलेस हो अनि मैले यसलाई दुई पीस काटेर लाइक कुकरमा हालेको छु मैले अनि साथै मैले जुन चाहिँ हाम्रो लोकल लसुन छ त्यो लसुनलाई पनि दुईटा पीसलाई मैले सिंगै त्यसलाई डल्लै त्यहाँनिर हालिदिएको छु अनि टिमुर अलिकति टिमुर पनि मैले यहाँनिर राखेको छु साथै नुन थोरै नुनले यसलाई सिजनिङ गरेर म यसमा 500 ml पानी हालेर 3-4 सिटी लगाउँदैछु ताकि यो मासु चाहिँ एकदमै नरम भएको होस् र यसमा मैले 500 ml पानी हालेर अब यसलाई म बन्द गर्दैछु अनि यसलाई म विसर लगाउनेछु सिटी लगाउनेछु 3-4 त्यो टिमुरले चाहिँ यसमा राम्रो फ्लेभर पनि आउँछ अनि लसुनको पनि फ्लेभर त्यहाँनिर आउँछ अब हामीहरू यसलाई विसर लगाउनको लागि ग्यासलाई मैले अन गरेर राखेको छु मेरो मासु अहिले मैले सिटी लग्नको लागि पानी हालेर उसिनिरहेको छु त्यतिन्जेलसम्म हामी यहाँनिर अरू काम गर्दै गरौँ यहाँ मैले एउटा ठुलो प्याजलाई रिङ टाइपले काटेको छु 3 मिडियम साइजको टमेटो लिएको छु अनि यहाँनिर लसुनको पातलाई पनि मैले अहिले फ्रेस पाउँछ बजारमा त्यसलाई मैले ल्याएर राखेको छु अनि एउटा अदुवा यो अदुवालाई चाहिँ आधालाई हामी चप काट्नेछौँ अनि आधालाई चाहिँ हामी लामो जुलियन कट काटेर यसलाई गार्निसको लागि राख्नेछौँ तर यो भुटनिस डिसमा चाहिँ यो बफ पा हो यो बफ पा दासी भन्छ यसलाई अनि यसमा चाहिँ धेरै मात्रामा खोर्सानी चाहिन्छ विशेष गरी यो प्रकारको खोर्सानी हाल्ने गर्छौँ हामी अनि तर यो पिरो पनि मैले धेरै नै पिरो खालको खोर्सानी पनि यहाँ राखेको छु जति पिरो किनकि भुटनिस डिसमा चाहिँ एकदमै धेरै मात्रामा खोर्सानी चलाउने गर्दछ अनि युज गरेकोले गर्दाखेरि हामी पनि त्यही प्रकारले पकाउँछौँ साथै भुटनिस डिसमा चाहिँ यो छुर्पी अथवा यो लोकल चिज हो यो घरमै बनाएको चिज हो हामीले अनि यो चाहिँ एकदमै मेन इन्ग्रिडियन्ट चाहिँ यो पर्छ अनि त्यसले गर्दाखेरि त्यसलाई पनि मैले रेडी गरिसकेको छु अब म यसलाई काट्दै जाँदैछु जुन 3 सिटी लागिसकेको छ कुकर अनि मैले अब यसलाई खोलेर हेर्दैछु मासु मजाले टेन्डर भइसकेको छ अनि टेन्डर भइसकेपछिदेखि यो निकै नरम पनि भएको छ हेर्नुहोस् मासुको रेड मिटलाई अहिले म निकालिरहेको छु साथै अघिको जुन चाहिँ लसुन थियो लसुन पनि मजाले पाकिसकेको छ यो सुपलाई चाहिँ अथवा यो पानीलाई चाहिँ अहिले मैले उसिनेको जुन चाहिँ मासु उसिनेको पानी छ यसलाई नफ्याल्नु होला यसलाई राख्नुपर्छ अहिले यो यसले त्यो पकाउँदाखेरि यो यही पानी अहिले त्यहाँनिर काम लाग्नेछ अब म यसलाई यस्तो प्रकारले अलिकति काट्दै जानेछु हेर्नुहोस् त यी कति राम्रो देखेको यसको त्यो उयो मजाले पाकिसकेको छ रेसा छुटिसकेको छ यसको अब यसलाई चाहिँ हामीले चाहिँ यसरी काट्नेछौँ यसरी काट्दै गएर सबै मासुलाई हामी काट्नेछौँ अघि हामीले जुन चाहिँ लसुन पनि मैले मासुसँगै उसिनेको थिएँ त्यो कति मजाले पाकेको छैन आहा कति राम्रो निक्ल्यो हेर्नुहोस् त वाह अब यो लसुनलाई पनि हामी छुट्याउनेछौँ यसबाट निकालेर मजाले पाकेको छ अनि यो लसुनलाई चाहिँ अहिले अब हामी यहाँनिर युज गर्नेछौँ हुन्छ यहाँ मैले कराईमा मैले तेल तताइसकेको छु मैले त्यो अघिको त्यो जुन चाहिँ स्लाइस मासु छ त्यसलाई मैले अब रोस्ट गर्दैछु यता रातो हुन्जेलसम्म केही समय म यहाँ राख्नेछु ताकि हेर्नुमा पनि लाइकको देखोस् मजाको देखोस् है वाउ कति दामी देखेको मासु खाइँदाखेरि त ब्युटिफुल त्यसरी नै म अरू मासु पनि
यसरी फ्राई गर्दै जानेछु। यो मासुलाई मैले फ्राई गरे गर्दैछु। हेर्नुहोस् त कलर कस्तो दामी आयो। मासु मजाले फ्राई भइसकेको छ। बोथ साइडै हामीले यसलाई अलिकति फ्राई गर्नेछौँ। यो हो बोथ साइड यसलाई हामी फ्राई गर्दै यसलाई अलिकति गोल्डन कलर त्यसलाई हामी बनाउनेछौँ। त्यो कलर आयो त्यसरी नै अरू मासु पनि म फ्राई गरेर गर्नेछु। यो मेरो मासुहरू पाकिसकेको छ। यसलाई म एउटा प्लेटमा सेपरेट गर्नेछु। सबै मासुलाई जुन चाहिँ फ्राई गरेको छु त्यो मासुलाई अहिले म सेपरेट गर्नेछु सबैलाई। अनि यसलाई सेपरेट गरेर राखेर फेरि यसलाई पछि अरू सामानहरू सबै हाल्दै गएपछि त्यसमा राख्दै जाँदैछु। हुन्छ, यसलाई मासुलाई यसरी सेपरेट गर्दैछु मैले। मैले मेरो सबै मासुलाई फ्राई गरेर यसरी प्लेटमा राखिसकेको छु रातो हुने गरेर। अब यहाँ तेल, त्यही तेल भाँडामा मैले अघि मैले जुन चाहिँ रिङ प्रकारले काटेको छु प्याज, त्यो प्याज फ्राई गर्नेछु। यो मेरो प्याज अलिकति रातो भइसकेको छ। यसलाई एकछिन अलिकति साइड गरौँ। साइड गरिसकेपछि यहाँनिर अघि मैले जुन चाहिँ चप काटेको अदुवा छ त्यसलाई पनि एकछिन यहाँनिर हामी हल्का भुट्नेछौँ। त्यसलाई हल्कासँग भुटेर अदुवा र प्याज लगभग पाकिसकेको छ। अब म यसमा धेरै मात्रामा खोर्सानी हालिरहेको छु। देख्नुभयो साथीहरू, खोर्सानी चाहिँ यो बफ पा बनाउँदाखेरि धेरै मात्रामा चाहिन्छ। बफ पा दक्षिण हुन्छ यसलाई भुटनिस डिस हो। यो भुटानमा एकदमै धेरै खाने गर्छ। भुटानको नेसनल डिसहरूमा पर्ने गर्छ यो। त्यसरी नै म यहाँनिर जुन चाहिँ ग्रिन लसुनको पात थियो त्यो पनि मैले एड गरिरहेको छु। अब यसमै हाल्दै मैले सबैलाई अब एकैछिन भुट्नेछौँ। एकैछिन भुट्नेछौँ। भुटिसकेपछिदेखि अघिको मैले जुन चाहिँ त्यो लसुन थियो त्यो लसुनलाई पनि मैले मिक्स गरेँ। अब त्यहाँ हालिदिएको छु। साथै अघिको जुन चाहिँ गोलभेडा मैले राउन्ड सेपमा काटेको छु त्यो पनि म त्यहाँनिर हाल्दैछु। खोकी पनि लाग्यो खोर्सानीले। खोर्सानी त रात एकदमै कडा छ। त्यो फेरि पिरो भयो भने त्यति मिठो नहोला। यसमा म थोरै नुन तपाईँको स्वाद अनुसार तपाईँले हाल्नु सक्नुहुन्छ। नुन पनि मैले एड गरिसकेँ। अब यसमा म अघिको जुन चाहिँ फ्राई गरेको मासु छ त्यो मासुलाई वान बाई वान गर्दै यसरी राख्दै जाँदैछु। वाव, खतरा देखियो। दामी मिठो देखिरहेको छ। यो मिक्स गरेँ। अघिको जुन चाहिँ मैले मासु उसिन्दाखेरिको पानी मैले राखेको थिएँ, अब त्यो पानी नै यसमा यसरी हाल्दैछु। अब यसलाई त्यही सुपलाई यसरी हालेर अब यसमै म केही समयलाई पकाउनेछु। मैले सुप हालिसकेँ। अब यहाँनिर मैले एउटा आलुलाई ठुल्ठुलो पिस काटेर त्यो माथि राखिरहेको छु। त्यो आलुलाई मैले अघि नै बोइल गरेर राखेको थिएँ। त्यसले गर्दाखेरि यसलाई पाक्न धेरै समय लाग्दैन। त्यो मेरो पाक्न लाग्यो। मैले यसलाई ग्यास बन्द गरेको छुइनँ। अब म चिज हाल्दैछु यो माथिबाट। चिज चाहिँ यसको एकदमै मेन इन्ग्रिडियन्टै हो। अनि यो घरको बनाएको चिज हो यो। अनि यसलाई अहिले मेल्ट हुनको लागि अब हामी एक मिनट चाहिँ यसलाई हाम्रो चिजलाई अब हेर्नुहोस्। अहो, चिज त कस्तो मजाले मेल्ट भएछ हौ। अब यसलाई हामी एकछिन यसो चलाएर अब यो पाकिसकेको छ।
त्यो अब यसलाई तपाईले भात रोटी हैन तपाईलाई भातसँग खानु भयो भने झन् मिठो हुन्छ यो तपाईले मेरो च्यानललाई लाइक शेयर अनि कमेन्ट गर्न नभुल्नु होला भविष्यका दिनहरुमा अझै म फिटनेस डिसहरु बनाउँदै जानेछु अनि तपाईलाई म यो बनाइकिन फेरि म देखाउनेछु धन्यवाद